भाषालाई नेपाल आजमा स्वागत छ। धन्यवाद। अहिले हामी आज शिक्षा र स्वास्थ्यको क्षेत्रमा भएको विषयलाई लिएर कुरा गरिरहेको छौँ। सरले के लाग्छ, यो नेपालको शिक्षाको र स्वास्थ्यको अवस्था कस्तो छ अहिले? होइन, शिक्षा र स्वास्थ्यको अवस्थामा अहिले कस्तो छ भन्ने सवालै उठ्दैन। पहिलेदेखि जस्तो थियो त्यस्तै छ, तर त्यसैलाई निरन्तरता दिइरहेका छन् सरकारहरू। धेरै आउने जाने भए, सबल सरकारहरू पनि आए, दुर्बल सरकारहरू पनि आए, शिक्षा र स्वास्थ्यको अवस्थामा तात्विक परिवर्तनहरू केही आएका छैनन्। केही झिना मसिना र केही अलिकति उल्लेख्य नीतिहरू बिचबिचमा आए पनि त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन। अहिलेलाई त एउटै जवाब कापी छ नि, गोविन्द केसी के भनिरहेका छन्, शिक्षामा केही भइरहेका छ, सरकार कसरी पोजिसनिङ गरिरहेका छ। वर्तमान त शिक्षा र स्वास्थ्यको अवस्था त्यही नै हो। सरको विचारमा चाहिँ सरले गोविन्द केसीको मागलाई कसरी लिनुभएको छ? होइन, गोविन्द केसीको अहिले मागभन्दा पनि उहाँ जुन अवस्थामा रहनुहुन्छ त्यसलाई मानवीय संवेदनाका आधारमा हेर्नु पर्यो। त्यो चाहिँ सरकारको असंवेदनशीलता चाहिँ बडो विचित्रको देखेको छु। र गोविन्द केसीको मागभन्दा पनि पहिलो कुरा चाहिँ सरकारको संवेदनशीलता महत्त्वपूर्ण हो, त्यो सरकारले देखाइरहेको छैन। अब गोविन्द केसीले कुनै नयाँ माग गर्नुभएको होइन, पुरानै माग हो। पुरानै मागको बारेमा मैले पहिले पनि विचार व्यक्त गरिसकेका छु, तर मलाई अब अहिलेको अवस्थामा के देख्छु भने, सरकार र गोविन्द केसी दुवै जसनाको पोजिसनिङ चाहिँ एक्स्ट्रिमिस्ट रूपमा त भइरहेको छैन भन्ने मेरो गम्भीर चाहिँ कुरा हो। एउटा के भने, सरकारको प्रचलित नीति र विधिअनुसार शिक्षा र स्वास्थ्यलाई मुनाफाका लागि लगानी गर्ने क्षेत्र बनाइएको त्यो नै नबनाउनु पर्थ्यो पहिले नै। बनाइयो, बनाएपछि प्रचलित नीति र विधिअनुसार चाहिँ लगानीकर्ताले लगानी गरे। आज त्यो लगानीकर्ताको लगानी चाहिँ जहाँसुकै डुबोस् मतलब छैन, तर यो स्थिति चाहिँ आउनुपर्छ भनेर लगानीकर्ताको लगानी डुबाउने गरी डुबाउने हदसम्मको माग र त्यो प्रतिको अनावश्यक आक्षेपहरू, जसले कर तिरेको पैसा प्रचलित नीति तथा विधिअनुसार लगानी गरेका छ, ती लगानीकर्ताहरूलाई माफिया भन्न मिलेन नि त। स्थापित चाहिँ सञ्चार क्षेत्रका स्थापित माध्यमहरूले पनि माफिया भनेको छ। को माफिया भन्यो? माफिया हो भने त्यो मान्छेसित चाहिँ म त अवैधानिक सम्पत्ति कति छ, मुनि चाहिँ म त अवैध सम्पत्ति लगाएको छ भने त्यो प्रमाणित गर्नु पर्यो, त्यसै माफिया भन्न पाइन्छ? अनि ती माफिया पनि होइनन्, नीतिगत रूपमा गलत भयो र मुनाफाका लागि त्यो गलतै नीति हो भने पनि उनीहरूले त विधिसम्मत रूपमा त्यो नीति र विधिलाई उपयोग गरेका छन्। शिक्षा र स्वास्थ्य सरकारले लिने हो भने ठिक छ, उनीहरूलाई कम्पेन्सेट गरिदिनु पर्यो, उनीहरूलाई तिमीहरू अर्को चाहिँ मतलब इन्फ्रास्ट्रक्चर अथवा औद्योगिक उद्योगतर्फ लगानी गरेर भनिदिनु पर्यो। होइन भने चाहिँ लगानीकर्तालाई पनि डुबाउने स्थितिमा जुन केसीका मागलाई उपयोग गरेर एकथरी मानिसहरू उत्तेजित किसिमले सडकमा लागेका छन्, यो पनि स्वस्थकर छैन स्थिति। यो पनि स्वस्थकर होइन। सरकारले त नगर्ने काम गरेकै छ। म त 2051 सालदेखि शिक्षा स्वास्थ्य र वृद्ध अवस्थाको सुरक्षा र एउटा आवास फन्डामेन्टल राइट्स अन्तर्गत पर्ने हुनाले यी अवस्थाहरू न्यूनतम सम्भाव्य चाहिँ मतलब मूल्यमा प्राप्त गर्ने स्थिति राज्यले निर्माण गरिदिनुपर्छ। त्यो गरिदियो भने हरेक व्यक्तिलाई आफ्नो कमाइबाट चाहिँ थोरै पैसा उसले सेभिङ गर्न सक्ला। त्यो सेभिङ भनेको चाहिँ मतलब इन्भेस्टमेन्टको लागि धेरै ठुलो चाहिँ मतलब यो रिटेल इक्विटी हो, त्यसले ठुल्ठुला उद्योग चाहिँ पूर्वाधार योजनाहरू आउन सक्छन् भनेर भनिआएको मान्छे म त यो शिक्षा र स्वास्थ्यको निजीकरण र सरकारले मेरो त एकदमै प्रसिद्ध न्यारेटिभै छ, सरकारले जाँड बिँडेर बोकापछि हिँड्ने
अनि कर्पोरेट हाउसलाई शिक्षा र स्वास्थ्य सेवा बेच भन्ने जुन स्थिति निर्माण गरेका छ नेपालको नीतिले र चाहिँ मतलब कानुनले त्यो नै एकदमै गलत हो, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर भनिआएको मान्छे त्यसै पक्षमा चाहिँ मतलब आधा उधी धारणा अभिव्यक्त गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ डाक्टर केसी। केसीका धेरै धारणाहरूप्रति मेरो असहमति हुनुपर्ने कारण छैन, सहमति पनि छु, तर एउटा कुरो के भन् सहमति नै छ, तर जो लगानी गरेका मान्छे छन् तिनीहरूको बारेमा नेपालको उद्यम क्षेत्र र कर्पोरेट सेक्टरको बारेमा अपशब्द प्रयोग गरेर तिनीहरूलाई डुबाउने मनसाले एक थरी चाहिँ व्यक्तिहरू सन्देहास्पद व्यक्तिहरू जसरी उहाँलाई उपयोग गरिरहेका छन् त्यसप्रति चाहिँ मेरो आपत्ति छ। र अहिलेसम्म म सडकमा के चाहिँ हाम्रो डाक्टर केसीको समर्थनमा चाहिँ नजानुको पछाडिको एउटा कारण यो पनि हो। म चाहिँ त्यो के भने प्रचलित नीति र विधि अन्तर्गत आफूले कर तिरेको पैसा लगानी गरेका मान्छेलाई माफिया भनेर नारा लाउन सडकमा उत्रिने मान्छे होइन म र अरूले पनि हुनुहुँदैन। र यिनीहरूले पनि माफिया कसरी भयो भनेर म त यो त मानवमर्दनको लागि त एकदम कानुनी एक्सनमा जान म सल्लाह दिन्छु मेडिकल कलेज चलाएर बसेका मान्छेहरूलाई पनि। यो जुन एक्सट्रिमिजम छ नि यो एक्सट्रिमिजमले हामीलाई काहीँ पनि पुर्याउँदैन, अराजकताको अर्को अध्यायमा पुर्याउने हो। सरकारको व्यवस्था, सडकको उत्तेजना र डाक्टर केसीको हट तिनैवटाले हामीहरूलाई रचनात्मक अध्यायमा पुर्याउने अवस्था निर्माण भइरहेको छैन, यो गम्भीर कुरा हो। सरले अघि नै सबभन्दा पहिला भन्नुभयो सरकारी नीति त ठिक भएन भनेर। सर पनि एउटा उपभोक्ता हुनुहुन्छ, शिक्षा र स्वास्थ्य क्षेत्रको सर्भिस चाहिँ हजुरले पनि लिइरहनु भएको छ। सरले कहाँनिर चाहिँ खोट देख्नु भएको छ, केले गर्दाखेरि चाहिँ समस्या भइरहेको छ? सरले पनि निकै पैसा खर्च गरिसक्नु भएको छ आफ्नो परिवार र आफ्नो उपचारमा पनि, अलिकति बताइदिनुहोस् न। होइन, पहिलो कुरो त के छ भने शिक्षा र स्वास्थ्य भनेको कोका कोलाको बोतल होइन र कुनै ग्रोसरीमा राखेको चाउचाउको प्याकेट होइन। तपाईँको खल्तीमा पैसा छ भने किन्नुहोस्, होइन भने नकिन्नुहोस् भन्न सक्दैन राज्यले। यो लिनु पार्ने चाहिँ मतलब अनिवार्य आवश्यकताका विषय हुन्। कुनै व्यक्तिले पनि अस्पताल भर्ना भएर एन्टिबायोटिक भनेको रहरले खाँदैन, रहरले चिरिन कोही गएको हुँदैन, ताकि त्यो चिरिएर उपचार गरेर निक्लिँदाखेरि फाइभ स्टार होटलको जस्तो बिल तिर्नु पर्यो, त्यो पनि पहिले त भ्याटसहित। त्यसको विरुद्ध त सुप्रिम कोर्टमा म लगा मेरो श्रीमतीजीले केस नै हाल्या थियो। यसपालि चाहिँ त्यो भ्याटको कमसेकम त्यो एउटा क्लज चाहिँ हटाए, यसपालि त्यो कानुन चाहिँ हटाएछ यसपालिको बजेटदेखि सरकारले, त्यो राम्रै कुरो भएको छ। त्यसकारण सरकारले के चाहिँ सोच्नु पर्यो भने यो अनिवार्य आवश्यकताका विषयहरूलाई कसरी सर्वसुलभ र विभेदरहित किसिमले सम्पूर्ण नागरिकहरूलाई उपलब्ध गराउने भन्ने सोच्नु पर्यो। त्यो त्यसतर्फ चाहिँ नेपालको सबभन्दा ठुलो कुरो त राजनैतिक तह नै त्यसमा चाहिँ प्रतिबद्ध भएन र त्यसतर्फ उन्मुख भएन। र दुःखको कुरा के छ भने नेपालमा 80%भन्दा बढी समाजवादीहरूको जनमत छ, 80%भन्दा बढी समाजवादीको जनमत भएको देशको हालत के छ भने पैसा छ उपचार किन, होइन भने रोगले मर, पैसा छ छोराछोरीलाई शिक्षा किनिदेऊ, होइन भने दोयम दर्जाको नागरिक बनाउनका लागि सरकारी विद्यालयमा पठाऊ। अहिलेको शिक्षा र स्वास्थ्यको स्थिति यही हो। सरले भन्नुभयो यो समाजवादी सरकारले चाहिँ पुँजीवादी काम गरिरहेको छ, अनि पुँजीवादीमा पनि यस्तो छैन, कहाँ पुँजीवादी हो, यो त सामाजिक डार्विनवादी, पुँजीवादी नभन्नुहोस्, सामाजिक डार्विनवाद किन भने भन्नुहुन्छ भने डार्विनले चाहिँ सर्भाइभल अफ फिटेस्ट, जो सक्छ तँ बाँच्छ, जो सक्दैन तँ मर्छ, जो सक्छ त्यसका सन्तान हुन्छन्, जो सक्दैन त्यसका सन्तान हुन्नन्। तर यो चाहिँ मानव जातिलाई अपवाद छ अहिलेको मानव जातिलाई भनेर लेखेका छन्। यहाँ चाहिँ के भने यो सामाजिक डार्विनवाद भनेको मेरो शब्द होइन, फ्रेङ्कलिन डिलानो रुजवेल्टको शब्द हो, अमेरिकाका राष्ट्रपति जो 32 पछाडि राष्ट्रपति भएका थिए उनको शब्द।
तपाईँसित पैसा छ उपचार किनेर बाँच्नुहोस्, पैसा छैन रोगले मर्नुहोस्, पैसा छोराछोरी पढाउनुहोस् होइन भने अलिकेताला बनाउनुहोस्। यही हो सामाजिक डार्विनवाद भनेको। कहाँ चाहिँ पुँजीवादी देशमा यस्तो छ? कुन ब्रिटेनमा यस्तो छ, अमेरिकामा यस्तो छ? नागरिकहरूलाई स्वास्थ्य बिमाको पुरा चाहिँ व्यवस्था छ। त्यहाँ चाहिँ मेरो श्रीमती सुत्केरी हुनेवाली छ भनेर म्युनिसिपल कर्पोरेसनलाई मेल पठाएपछि 15 दिनमा आएर चाहिँ स्वास्थ्य जाँच गर्छ। एउटा मान्छे कोही दुर्घटना पऱ्यो भने पहिले उपचार हुन्छ, त्यस पछाडि उसका बिमा सिमा क्लेमका कुराहरू हुन्छन्। यहाँ त पैसा छैन भने डाक्टरले नारी नसाम्ने स्थिति आइसक्यो। एउटा डाक्टर बनाउन करोड करोड खर्च हुन्छ, मास्टर डिग्री 2 करोड खर्च हुन्छ मास्टर्स गर्दाखेरि, अनि उसले चाहिँ त्यसलाई चाहिँ कमर्सियल रिटर्नको हिसाबले स्वास्थ्य सेवा चाहिँ अगाडि बढेपछि त जे हुनु थियो त्यही थियो भयो। भेन्टिलेटरमा राखेर डाक्टरहरू र अस्पताल मुनाफा कमाउने, भेन्टिलेटरमा राखेको बिरामीबाट सरकार भ्याट वसुल गर्ने, राक्षस राज्य भने यही हो। भेन्टिलेटरबाट बामा बसेर बाँचे बापत सरकारलाई कर तिर्नुपर्ने, कहाँ भन्दाखेरि 80%भन्दा बढी समाजवादीहरूको वर्चस्व भएको, समाजवादी राजनीतिक शक्तिहरूको वर्चस्व भएको राष्ट्रमा। त्यस कारण पुँजीवादी नभन्नुहोस्, यो पुँजीवादी नीति नै होइन। भारतलाई नै तपाईँले, भारत धेरै कुरामा हाम्रो लागि उदाहरण चाहिँ हो तर अनुकरणीय होइन भन्ने गर्छु म। भारतमै पनि सरकारी मेडिकल कलेजहरूले यहाँ जे जे गरेका छ नि, प्राइभेट मेडिकल कलेजहरूले त्यो व्यवस्था गरेका छ। सरले भर्खर बताउनु भयो यो डार्विनवादी सिद्धान्त, सामाजिक डार्विनवादी भनेर भन्नुभयो। गलत नीतिको कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ कोका कोला र चाउचाउ जस्तो भयो, अनि लगानीकर्ताहरू पनि त्यसमा आकर्षित भए, नाफा देखे होला उहाँहरूले। अनि स्वाभाविक हो नि, तपाईँको आरोप के लाग्ने गरेको छ? जनताको अनिवार्य आवश्यकतालाई नै धन्दा बनाउन सकिन्छ भने तपाईँलाई उद्योगमा गएर मेसिनको रिस्क किन लिने, लोड सेडिङको रिस्क किन लिने, लेबरको रिस्क किन लिने, ब्याङ्कको आतङ्क किन खप्ने? अनि अब अहिले कस्तो स्थिति भयो भने, एक दिनमा राजेन्द्र खेतानजीले बडो गजब कुरा गर्नुभयो। उहाँले चाहिँ उहाँको ब्रियरीको चाहिँ स्टेक्स बेच्नुभएछ, अब चाहिँ म एउटा शिक्षालय खोल्छु भनेर भन्नु। अब टुबोर बियर र सेन्ट मिगल बियर जस्तो चाहिँ त एकदम रिपुटेड ब्रान्डबाट यत्रो धेरै ट्रान्जेक्सन गरेको कम्पनीले को सेयर बेचेर अब एउटा मेडिकल कलेज अथवा इन्जिनियरिङ कलेज खोल्छु भनेर एउटा मान्छे आउँछ भने तपाईँले कस्तो वातावरण क्याटर गरिराख्नु भएको छ मुलुकमा? सरले मैले अघि प्रश्न पुरै गर्न पाइनँ। यस्तो कन्डिसनमा चाहिँ यस्तो वातावरण बनाएर राजनीतिक दलका मुख्य नेतृत्वहरूले चाहिँ व्यापारीहरूसँग साझेदार गरेर गोल्डन सेयर लिने गरेको छ भन्ने आरोप पनि लाग्छ नि। अब त्यसको प्रमाणीकरण आरोप लगाउनेले के गर्नु पर्यो, कि कानुनी रूपले चाहिँ प्रमाणित भएका विषयहरू सार्वजनिक हुनु पर्यो? अब अप्रमाणित कुरो म कसरी भनौँ? तर यो हदसम्मको राजनैतिक तहको आत्मसमर्पण बिना मूल्य भएको चाहिँ छ भन्ने मलाई पनि लाग्दैन। अब कस्तो भने, हावा नचलिकन पात हल्लिँदैन पनि भन्छ, यहाँ पनि व्यवसायी पनि हुनुहुन्छ। म व्यवसायी हुँ तर सरलाई लगानी छैन। सरले पनि कहिले गोल्डन सेयर दिनुपर्ने ओर्ने त्यस्तो कन्डिसन कहीँ छ कि? खै अहिलेसम्म त हिम्मत कसैले गरेका छैन, बेसकन दुःख दिए पनि मैले पनि अफर त गरेका छैन, बरु दुःखलाई नै सहेको छु, 2 जोर एक्स्ट्रा जुत्ता फटाएको छु। व्यवसायहरूको समस्या चाहिँ के छ अलिकति बताइदिनुहोस् न। त्यसरी तपाईँलाई चाहिँ एउटा एपिसोडमा सबै त भन्न सकिँदैन, तर नेपाल लगानीको लागि अयोग्यतम राष्ट्रमध्ये एउटा हो। मलाई नेपाललाई माया गरेर भन्नुपर्ने केही छैन। तपाईँलाई एउटा बडो दर्द चाहिँ मलाई घत लागेको र सबै मान्छेलाई सुनाउन चाहेको उदाहरण दिन्छु। एकचोटि सिङ्गापुरमा चाहिँ कफी खाँदा खाँदै एकजना चाइनिजसित मेरो परिचय भयो, सिङ्गापुरियन चाइनिज। तिमी नेपाल आऊ, नेपालमा राम्रो छ भन्दा भने, नेपालमा राम्रो छैन म आउँदिनँ, लगानीको लागि तिमीहरूको देश ठिक छँदै छैन भने, देशको बारेमा त्यस्तो चाहिँ फ्ल्याट टिप्पणी सुनेर मलाई म अलिकति चाहिँ उत्तेजित पनि भएँ।
किन त अर्काको देशको बारेमा यस्तो अपमानपूर्ण कुरा किन भन्छौ तिमी एकैचोटि भन्दा होइन, हामीले तिमीलाई मूल्याङ्कन गर्ने एउटै कुरा छ के संसारको सबभन्दा ठुलो बनिया कम्युनिटी मध्ये भारतेलीहरू पनि हुन्, संसारका त्यत्रा ठुला कर्पोरेट हाउस भारतमा छन्, टाटाको तिमीहरूका त्यत्रो भेहिकलहरू चल्छन्, एउटा स्पेयर पार्ट्सको फ्याक्ट्री नेपालमा किन नआएको, नेपालमा किन इन्डियन कर्पोरेट सेक्टरको निवेश भइरहेको छैन, राजनीतिमा चाहिँ तिमीहरू धेरै प्रभावित हुने निवेश चाहिँ नआउने कारण के हो भन्दा तिमीहरूको देशमा निवेशको लागि उपयुक्त भएको भए त चाइनामा गएर त्यत्रो चाहिँ राजनैतिक द्वन्द्व भएको चाइनामा गएर इन्डियन बिजनेसम्यानहरूले कम्पनी स्थापित गर्ने, अरबमा गएर त्यस्तो चाहिँ मतलब सामाजिक रूपले अनुदार देशहरूमा गएर चाहिँ कम्पनी स्थापित गर्ने र धन्दा गर्ने तिमीहरू कहाँ किन नआउने, कतारको कति जनसङ्ख्या छ, तिमीहरूको त 3-4 करोडको जनसङ्ख्या त छ त, त्यस कारण टाटाको पनि कम्पनी छैन तिमीहरू कहाँ, अम्बानीको पनि कम्पनी छैन, त्यस बिडलाहरूको पनि कम्पनी छैन, त्यसले हामीहरू के बुझ्छौँ भने लगानीको लागि तिमीहरूको देश योग्य छैन भन्ने बुझ्छौँ भने हामीहरूले 47-48 सालदेखि लगानी ल्याउने ल्याउने भनेर उफ्रेको कति भयो, आखिर किन लगानी आइरहेको छैन त त्यो तादातमा, हाम्रो निर्भरता चाहिँ बाहिर झन झन बढ्दै गएर किन हाम्रो चाहिँ आयात प्रतिस्थापन भएको छैन, किन व्यापार घाटा बढेको बढेकै छ, यो कुरो त सोच्नु पऱ्यो नि त हामीहरूले। त्यस कारण यो मुलुकलाई लगानीको लागि योग्य स्थान बनाउन र यो राम्रो वातावरण निर्माण गर्न सामाजिक क्षेत्र, राजनैतिक क्षेत्र र म त मिडिया क्षेत्र तिनैवटाले कहिल्यै प्रयत्न गरेका छैनन्। हामीहरूको नीति पनि नकारात्मक नियन्त्रणमा आधारित छ, मिडिया पनि नकारात्मक प्रोभोकेसन र सेन्सिटाइजेसनमा आधारित छ र नकारात्मक समाचारहरूलाई सेन्सिटाइज गरेर चाहिँ व्यापार गर्ने, समाचारको व्यापार गर्ने सिद्धान्तमा र फिलोसफीमा मिडिया पनि आधारित छ। पोलिटिक्स त अब कन्फ्युज पनि छ र कुनै पनि व्यापारबाट त्यो व्यापार प्रतिष्ठानलाई को स्वामित्व धारण गर्ने मालिकहरूलाई भन्दा बढी हामीहरूलाई फाइदा हुनुपर्छ भन्ने मान्यता पनि राख्छ। अब के भन्ने यसलाई, त्यस कारण लगानीको लागि योग्य वातावरण चाहिँ छैन। अब हामीहरू मरितरी अब केही न केही अब त्यसले जमानामा अब विदेश गइएन, त्यस्तै मान्छेहरू अथवा कुलघरानाले गरिआएको व्यवसायको कारणहरूले त्यसलाई धानेर बसेको एउटा जमात छ, त्यसैका आधारमा अहिलेसम्मको नेपालको व्यापार र व्यवसाय चलिरहेको हो। सरको पोलिटिकल एनालाइसिसहरू चाहिँ एकदमै धेरै हेरिने एनालाइसिसहरूमध्ये पर्छ, अनि सरले अलिकति बताइदिनुहोस् न, सरकारले पनि सुन्नुहोस् कि यो यो नीति अप्नायो भने चाहिँ सरकारले पनि आफ्नो दिशातर्फ नीतिलाई राम्रो बनाउनेतर्फ उन्मुख हुन्छ, के गर्यो भने चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ नीति बिग्रिएको नीति करेक्ट हुन्छ। अनि यसमा चाहिँ मेरो समृद्धि क्रान्ति भिडियो ब्लग श्रृङ्खलामा लामै मैले उल्लेख गरेका छु। अब सरकारले त सुन्छ भन्ने लाग्दैन मलाई, सरकारमा गएपछि मानिसहरू घन्टा गणाउँदा रहेछन्, मेरो अनुभव हो यो उमेरसम्म आइपुग्दाखेरि, तर सरकार बनाउनलाई भोट दिने मान्छेहरूले चाहिँ सुन्दे भने त्यो सरकार बनाउने फेरि अवसरका लागि जब निर्वाचनमा जान्छ त्यतिखेर यी कुराहरू उठ्यो र यही विषयलाई लिएर एउटा सामाजिक आन्दोलन उठ्यो, जो चाहिँ मतलब मार्जिनलाइज जनताहरू छन् तिनीहरूले चाहिँ हामी दोयम दर्जाका नागरिक होइनौँ, मालिकहरूलाई छुटका छोराछोरी छुट्टै पढ्ने, हामी चाहिँ नोकर अलग हाम्रा छोराछोरी पढाउनु पर्ने अवस्था, यो भेदभाववादी शिक्षा नीतिको अवस्था चाहिँ मुलुकमा आउनु हुँदैन, हुने खानेका लागि चाहिँ मतलब बिक्री योग्य छुट्टै स्वास्थ्य सेवा, नहुनेका लागि चाहिँ एकदम चाहिँ खैराती स्वास्थ्य सेवाको अवस्था, यस्तो भेदभाववादी स्वास्थ्य नीतिको अवस्था आउनु हुँदैन भनेर सामाजिक रूपमा आन्दोलन चल्यो भने एउटा अवस्था निर्माण होला। तर सरकारमा बसेकामा घन्टा कर्णहरूले चाहिँ कुरा सुन्छन् भन्ने मलाई लाग्दैन। एक त यति ठुलो अहङ्कार छ कि हामीभन्दा जान्ने कोही छैनौँ भने जस्तो लाग्छ, कविभन्दा ठुलो कवि म, फिलोसफरभन्दा ठुलो फिलोसफर म, उद्योगपतिभन्दा ठुलो उद्योगपति म, पोलिटिसियन त म भइहालेँ भने जस्तो आफूमा सर्वज्ञताको अहङ्कार साह्रै ठुलो छ राजनीति गरेर पदमा पुगेका मानिसहरूले, तिनीहरूले सुन्छन् म जस्तो अकिन्छन् पात्रलाई भन्ने मलाई किमार्थ विश्वास छैन। तर अब जनताहरूले सुन्यो भने तिनीहरूलाई चाहिँ
अन्तिममा गएर त जनतामा जानुपर्छ नि त, यो सिस्टमलाई समाप्त पार्न त सक्दैन। अन्त जनतामा जाँदाखेरि चाहिँ त्यतिखेर यिनीहरूलाई सुहार्छन् कि भन्ने मात्रै हो मेरो अपेक्षा। सल्लाह कस्तो लाग्छ, अब ठुल्ठुलो नेताहरूले त धेरै पैसा खर्च गरेर विदेश भ्रमण गरेर उपचार गर्ने पनि गर्ने गर्नुभएको छ, नेपालमा त्यो उपचार हुने भए त विदेशमा जानु पर्दैन थियो, या उपचारको बाहनामा विदेश अन्य कारणले जानुभएको पनि हुनसक्ला। यो विदेशमा गएर उपचार गराउने चलनलाई चाहिँ त्यो पनि विशेष गरी नेताहरूले गर्ने गरिरहनु भएको छ, कस्तो लाग्छ? नेता होइन, धेरै चाहिँ मतलब सामान्य मान्छेले पनि विदेशमा गएर उपचार गरेका छन्। तपाईँले भारतको मेदान्त अर्थात् चाहिँ मतलब ब्याङ्ककका हस्पिटलमा हेर्नुभयो भने पनि देख्नुहुन्छ, तर नेताहरूको चाहिँ चर्चा बढी भएको मात्रै हो। उपचार धेरै हुने खानेहरू विदेश गएर उपचार गरेका छन्, नेताहरू मात्र होइन। यदि यो नेताहरूले चाहिँ राज्यको स्वर सुविधा लिएका छन्, हुने खानेहरूले आफ्नो कर तिरेको पैसा लिएर गएका छन्, फरक त्यति मात्रै हो। नैतिक रूपमा त अब आफ्नो देशको होइन, नेपालको मैले उपचारहरू त धेरै यो बिचमा चाहिँ किन्न सक्दाखेरि राम्रो रूपले विकसित भएको छ, र अब वीर अस्पतालदेखि लिएर अरू पनि सरकारी अस्पतालमा पनि सुविधाहरू केही र त्यहाँ प्रविधिहरू नयाँ नआएको अवस्था चाहिँ पक्कै होइन। तर अहिले पनि चाहिँ तपाईँ दिल्ली अथवा ब्याङ्ककको उपचारको औकातमा नेपालको चाहिँ मेडिकल सेक्टर पुग्न सकेको छैन, त्यो कुरो त अब स्वीकार्नुपर्छ सबैले। यहाँ कन्फिडेन्स छैन कि हामी गएर उपचार गरेर, अन्त म स्वयं पनि भुक्तभोगी हो, त्यो चाहिँ कन्फिडेन्स लेभल नेपालको डक्टरहरूले अरू परिश्रम गर्नुपर्छ र स्वास्थ्य क्षेत्रमा अरू लगानी बढ्नुपर्छ। तर चाहिँ लगानीको अर्थ चाहिँ के भने प्रफिट मेकिङको हिसाबले भन्दाखेरि पनि सेवाको हिसाबले आउनुपर्छ। सल्लाह के लाग्छ, अब यो डाक्टर गोविन्द केसीको माग सरकारले पनि सम्बोधन नगर्ने, डाक्टर केसीले पनि अडिग भएर बसिराख्ने, दुवैजना एक अर्काप्रति हल्लिँदै नहल्लिने कन्डिसन भइराख्दाखेरि भोलि अलिकति केही अप्रिय घटना घट्यो भने यो सरकारलाई कस्तो असर पर्छ? सरकारै फेरि राजनीतिक कोर्सै परिवर्तन हुने सम्भावनाहरू पनि छ भन्छन् कतिजनाले, सल्लाह के लाग्छ? अब त्यो चाहिँ के भने घनघोर अमानवीय अवस्था हो। अगर डाक्टर केसी अनसनकै क्रममा मरे भने सम्पूर्ण चाहिँ असहमतिहरूलाई एकातिर थन्काएर नागरिक समाजका मान्छे अबदेखि लिएर उद्यमी व्यवसायी बौद्धिक वर्गका मान्छे सबै त बाहिर त आउनुपर्छ। यो हदसम्मको राज्यको चाहिँ असंवेदनशीलता र यो संवेदनाहीनता चाहिँ कसैले पनि सहन गर्नेको कुरा होइन। यद्यपि नन्दप्रसाद अधिकारीको पनि त्यही अवस्था हो, त्यतिखेर आएनन्। यस्ता चाहिँ घनघोर त्यो त असंवेदनशील राज्यको अनुत्तरदायित्वपूर्ण स्थिति पहिले पनि भोगेको हो, अहिले पनि गङ्गामाया बसिराखेकी छिन् होइन, त्यत्रो ठुलो मागको कुरा पनि छैन। त्यसमा के बारेले चाहिँ जुन डाक्टर केसीको बारेमा राज्य जसरी चाहिँ उदासीन देखिएको छ, यो चाहिँ संवेदनशील कुरा हो र संसदको दुई तिहाई अथवा सामान्य बहुमत भनेको राजनीतिक रूपले कुनै पनि परीक्षणमा नउत्रेका अन्य क्षेत्रका मानिसहरूप्रति र उनीहरूको मागप्रति उनीहरूको चाहिँ जीवनप्रतिको उदासीन जीवनप्रतिको दायित्व नै सरकारले नलिने अवस्था चाहिँ होइन। उनलाई चाहिँ कुनै पनि ठाउँमा गएर चुनाव लडेर जित्न नसक्ने मान्छेको के औकात छ भनेर आज चाहिँ केसीलाई कसैले भन्यो भने र उनीप्रति चाहिँ उदासीन रह्यो भने सत्ता, त्यो चाहिँ एकदमै खराब अवस्था हो र त्यसको मूल्य चाहिँ अब कहाँबाट हुन्छ, आज नसही भोलि सही कुनै न कुनै दिन चुकाउनु पर्छ केपी ओलीजीले। कस्तो पनि भन्ने गरिएको छ भने लगानीकर्ताहरूले चाहिँ एकजना दुईजना मान्छे मरेर केही पनि हुँदैन पनि भन्ने गर्नुभएको छ। हिजो मात्रै पूर्वतिरको एकजना मेडिकल कलेज सञ्चालक दुर्गा परसाई होला सायद उहाँको नाम, उहाँले पनि दुईजना मान्छे मरेर केही पनि हुँदैन पनि भन्ने गर्नुभएको छ। अनि राजनीतिक पार्टीको सत्ता पक्षको मान्छेहरूले एउटा कर्मचारी भएर यसरी चाहिँ सरकार विरुद्ध आन्दोलन गर्न मिल्छ? कर्मचारीले गरेको आन्दोलनको माग सम्बोधन गर्न सरकार जरुरी छैन पनि भन्ने गर्नुभएको छ। सरकारको यसप्रतिको यस्तो दृष्टिकोण ले चाहिँ
संकेत गर्न खोजेको हो? के छ भने सरकारका पनि बाँदर भक्तहरू प्रशस्त देखिए। बाँदर भक्त भने के हो भने स्वामीको नाकमा झिङ्गा बस भनेर झिङ्गा मार्ने क्रममा तरवारले स्वामीको नाकै काटिदिने, त्यो त हदसम्मका सरकारका चाहिँ मतलब बाँदर भक्तहरूको कुरा सुनेर सरकार अगाडि बढ्छ भन्ने भन्नु केही पनि छैन। तर एउटा सरकारी ढुकुटीबाट एउटा युनिभर्सिटीको तलब खाएको कर्मचारीको औकातले मात्रै डाक्टर केसीको मूल्याङ्कन हुन्छ भन्ने कुरासित म असहमत छु, पहिलो कुरा। दोस्रो कुरो, एकजना दुईजना मान्छे मर्दैमा केही हुँदैन, होइन, मान्छे त अहिले पनि मरिरहेका छन्। आर्यघाटमा जाने हो भने दसौँ बिसौँ लासहरू एकैचोटि जलिरहेको अवस्था देखिन्छ। कुन कचका लागि त्यो एकजना मान्छे मऱ्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एकैजना मान्छेलाई 100-200 मान्छे मरे काठमाडौँमा मऱ्यो होला, भूकम्पमा 8,000-9,000 मान्छे मरे, तर जनआन्दोलनमा त 20-22 मान्छे मर्दाखेरि त कत्रो स्थिति निर्माण भयो। अब यसरी चाहिँ डाक्टर केसीप्रति उदासीन रहेर एउटा प्रजातान्त्रिक सरकारले कोल्ड ब्लडेड मर्डर गर्न सक्दैन। कङ्ग्रेसले पनि पहिला आफू सत्तामा हुँदाखेरि त डाक्टर कङ्ग्रेस र एमालेको कुरै होइन, के छ भने यो त अब काङ्ग्रेस सत्तामा हुँदा पनि सत्ताको चरित्र त्यही हो, एमाले अहिलेको कम्युनिस्ट सत्तामा भए पनि सत्ताको चरित्र यही हो। सत्ताको चरित्रसित म को बारेमा कुरा गरिरहेका छु, र जहाँ रह्यो अब एकजना प्रस्तावित मेडिकल कलेजका सञ्चालकले त्यो भन्नुभयो भने अब मैले पनि हेरेँ एउटा फेसबुकमा क्लिप, त्यसको आगे र पछिका सबै कुरा त मलाई थाहा छैन, तर मेडिकल कलेज जस्तो संवेदनशील मेडिकल कलेज भएपछि त त्यहाँ त टिचिङ हस्पिटल होला, र टिचिङ हस्पिटल भएपछि त मानवीय संवेदना त स्वास्थ्यमा आउँछ, शिक्षामा आउँछ। त्यसकारण त्यो मानवीय संवेदनाभन्दा बाहिर गएर उहाँले टिप्पणी गर्नुभयो भने त्यसलाई चाहिँ उहाँले फिर्ता लिनुपर्छ। एकजना भनेर तपाईँ त एकजना मर्नु ठुलो कुरो होइन, के कारणले मर्नु चाहिँ ठुलो कुरो हो। भनेपछि डाक्टर गोविन्द केसीको मागप्रति सरले एकैबद्धता जनाउनु भयो, अनि मागप्रति मागको जस्तो प्रस्तुति छ अहिले त्यसप्रति पनि मेरो सहमति छैन। म चाहिँ मात्रै मेडिकल कलेजमा लगानी गर्ने जति सबै माफिया भनेर चाहिँ त त्यो सडकको झिल्के उफ्राइमा जाने मान्छे होइन, ती माफिया होइनन्। प्रचलित नीति र विधिअनुसार चाहिँ उनीहरूले सरकारी सबै कानुनअनुसारै लगानी गरेका छ, ट्याक्स पेड मनी आएको छ, होइन भने मनी लन्ड्रिङले समातिहाल्थ्यो नि त अहिलेसम्म, भोलि पनि समात्ने त गुन्जायस छँदैछ। त्यस्तो छ भने उनीहरूलाई माफिया भन्ने पनि होइन, र उनीहरूको लगानी पनि डुब्नु हुँदैन, र केसी डाक्टर केसीले भनेको कुरासित त मैले सहमतै हुनुपर्ने बाध्यात्मक स्थिति के छ मेरो पनि भन्नुहुन्छ भने 2051 सालदेखि शिक्षा र स्वास्थ्य सरकारले प्रत्याभूत गर्नुपर्छ, जाँडबिँडी बोका सरकारले बेच्ने होइन, आरएनएसी पनि प्राइभेटाइज गर्दै हुन्छ, वाणिज्य ब्याङ्क पनि प्राइभेटाइज गर्दै हुन्छ अथवा कम्पनीकरण गर्दै हुन्छ, विद्युत प्राधिकरणका हरेक उत्पादन युनिट पनि कम्पनीकरण गरे हुन्छ, प्रसारण एकाइ पनि कम्पनीकरण गरे हुन्छ, डिस्ट्रिब्युसन पकेटहरू पनि कम्पनीकरण गरे हुन्छ, सबै कम्पनीकरण र प्राइभेटाइजेसन गरे हुन्छ, तर शिक्षा र स्वास्थ्यको चाहिँ कम्प्लिट दायित्व सरकारले लिनुपर्छ। र यसको विकराल किरो केही पनि छ भन्नुहुन्छ भने अहिले तपाईँले समाज बडो चाहिँ देख्नुहुन्छ नि भोलाटाइल छ, हरेक युवा विद्रोह र पलायनको दुईवटा भावना छ कि, सन्तुष्टिको भावना कोहीसँग छैन, या त विद्रोहको भावना छ या त पलायनको भावना छ, के हो त युवाहरूमा खास गरिकन, किन अझ एकथरी युवाहरू निरपेक्ष छन् र उनीहरूले अहिलेको भौतिक सुखका लागि आफ्नो नागरिकता पनि त्यागेर अगाडि बढ्न तयार छन्, जुन जनसङ्ख्या चाहिँ हामीहरूले कथित राम्रो शिक्षा अथवा बोर्डिङ शिक्षा त्यो पद्धतिबाट आएका युवाहरूको छ ठुलो जनसङ्ख्या, त्यसमा अर्को थरी छ जसले कि चाहिँ ऊ त पलायन भएको छ, या त ऊ आत्मसमर्पण गरेर मलेसिया र कतारतिर लागेको छ, या पलायन भयो, या चाहिँ एकदमै चाहिँ त
अब भनिहालेँ नि कसै ट्यापे हुने मुन्द्री हुने अथवा त्यस्तो हुने जस्तो स्थिति भएर ड्रगिस्टम हुनेसम्म को हदमा पुगेको छ कतिपयहरूको चाहिँ विद्रोही विद्रोह छ मनभरि किन भएको भन्नुहुन्छ भने यसको मूल कारणमा हामीहरू प्रवेशै गरेको छ ज्वरो कारण छ नि त ज्वरो कारण के हो भन्नुहुन्छ भने यो शिक्षा पद्धतिलाई मैले अघि पनि भेदभाववादी भनेको थिएँ पहिले के थियो विराटनगरको एउटा आदर्श स्कुल लिनुहोस् तपाईँले त्यही आदर्श स्कुलमा तत्कालीन प्रधानमन्त्री बिपी कोइरालाका छोरा पनि पढ्थे सबभन्दा ठुलो उद्योगपति रामलाल गोल्छाका छोरा पनि पढ्थे त्यहाँको तपसिलको पात्र कोही थियो होला नि त गङ्गा भगत भन्ने मैले आर्बिटरली नाम भनेको त्यसको छोराछोरी पनि त्यहीँ पढ्थ्यो तिनीहरू साथी थिए अहिले पनि मेरा साथीहरू किसान छन् फाटेको दौरा लगाउने फाटेकै जुत्ता लगाउने घोट भएको कलर भएको सर्ट लगाउने भारी बोक्ने कोदालो खन्ने जोत्ने किसानहरू छन् म पनि त्यही ब्याकग्राउन्डबाट आएको मान्छे हुँ तर मेरो छोराका पिँढीका हुने खानेका मान्छेको सा छ कोही त्यस्तो साथी जर्नलको छोरो कर्नलको छोरो ठुलो बिजनेसम्यानको छोरो ठुलो ब्युरोक्राटको छोरो पोलिटिसियनको छोरो उनीहरूको दुनियाँहरूको छ बाबुको पालामा दुईवटा बाबुको बिचको इकोनोमिक ग्याप यति थियो भने यो तल्लो बाबुले जब चाहिँ छोराछोरीलाई धेरै कथित राम्रो शिक्षा किन्न पाएन नि माथिल्लो बाबुले किन्यो अब छोराहरूको बालामा जसले राम्रो कथित राम्रो शिक्षा किन्यो त्यसैका छोराछोरीले मात्रै राम्रो इकोनोमिक अपर्च्युनिटी पायो नि त भनेपछि छोराछोरीको पालामा गर्दाखेरि यसरी क्लास ग्याप बढेर गयो अब यो शिक्षाकै कारणले इभर एक्सपान्डिङ जुन क्लास ग्याप बढाएको छ यो त मैले भन्दा राम्रो समाजशास्त्रको कोही स्कलरलाई ल्याएर व्याख्या गर्न लाउनुभयो भने उहाँले राम्रो व्याख्या गर्नुहुन्छ र क्लास ग्याप चाहिँ निरन्तर रूपमा बढ्दो क्रममा छ क्या अनि तल्लो क्लासले अब चित्रगुप्तलाई निवेदन दिएर आफू गरिबको परिवारमा जन्मे जस्तो गरिब भए बापत राज्यको नीतिबाट दण्डित हुने वातावरणलाई कहिलेसम्म सहेर बस्छ विद्रोह गर्छ कि पलायन हुन्छ त्यसै कारणले त्यही शिक्षा पद्धतिले गर्दाखेरि नै माओवादीहरूले यो तादातमा चाहिँ कार्यकर्ता पाएका थिए युवाहरू पहिले ती कोही चाहिँ मतलब दास क्यापिटल पढेर कम्युनिस्ट बन्न गएका थिएनन् चेगेबाराको जीवनी पढेर कम्युनिस्ट गर्न गएका थिएनन् त्यसरी उनीहरूले पाएका थिए तर त्यसलाई राजनैतिक रूपले उपयोग गर्ने आफूमा समाहित गर्ने राजनीतिक शक्ति चाहिँ त्यही नीतिमा आज अगाडि बढेर त्यसको चाहिँ पतन भएको छ तर विद्रोहको वातावरण चाहिँ बरकरार छ शिक्षाको कारणले निर्माण हुने विद्रोहको वातावरण सहरका सुकिला मुकिला धनीका छोराछोरी र गरिबका छोराछोरीहरूको बिचमा जुन ग्याप छ यो ग्यापले विद्रोहको वातावरण निर्माण गरिरहेको छ विद्रोहलाई राजनैतिक रूपले समाहित गर्ने राजनैतिक शक्तिको पतन हुनु र विद्रोहको वातावरण यथावत रहनु भनेको झनै डरलाग्दो अवस्था हो र यसले नेपालको विखण्डनतर्फ जातीयतातर्फ कुनैतर्फ पनि नेपालको वातावरण उन्मुख हुन सक्छ र नेपालको अहिलेको कन्फ्लिक्ट सम्पूर्ण कुराको समाधान गर्ने हो भने पहिलो शर्त नै एकल शिक्षा नीति हुनुपर्छ ड्राइभरको छोरो र मालिकको छोरो जबसम्म एउटै विद्यालयमा एउटै बेन्चमा बसेर पढेर साथी हुने अवस्था आउँदैन तबसम्म समाजमा वर्ग विग्रह रहिरहन्छ वर्ग विग्रह र वर्ग द्वन्द्व रहि नै रहन्छ र त्यसले कहिल्यै शान्ति निर्माण गर्दैन मुलुकमा यो बहुत महत्त्वपूर्ण कुरा हो म त अझै यसलाई राम्ररी व्याख्या गर्न सक्ने क्षमता छैन मेरो त एउटा समाजशास्त्रको मान्छे ल्याएर यो कुराको व्याख्या गर्न लगाउनु भने त उहाँले झन् राम्रो व्याख्या गर्नु होला नेपालमा विभिन्न समकालखण्डमा विद्रोहहरू पनि भयो पोलिटिकल नेतृत्वले चाहिँ अब व्यवस्था परिवर्तनको लागि समाजवाद ल्याउन भनेर चाहिँ विद्रोह गरेको इतिहास धेरै टाढा छैन भर्खरै केही दशक अगाडिदेखि बाट नै हाम्रो एक दशक भयो होला करिब युद्ध रोकिया अब सरलाई के लाग्छ यो वर्गविहीन सोसाइटी बनाउने परिकल्पना गरेर राजनीतिक विद्रोह गर्ने मान्छेहरू चाहिँ कुनै निश्चित वर्गको एउटा पक्ष पोषण गरेर बसिरहेको जस्तो सर लाग्दैन
अरे तपाईँले कम्युनिस्टलाई सङ्केत गर्नुभयो, कम्युनिस्टहरूको सैद्धान्तिक पतनको त अब कुरै भएन, उनीहरू पतन हुन बाध्य पनि थिए किनभने संसार चाहिँ कम्युनिस्ट सिद्धान्त अनुसारको राज्य सञ्चालन सम्भव छैन भनेर संसारले बुझाइसकेको थियो। तर त्यसको अर्थ के भने सामाजिक न्यायको वातावरण समाप्ति हुनुपर्छ भन्ने त थिएन। तर हाम्रो चाहिँ कम्युनिस्टहरूलाई मात्रै तपाईँ किन भनेर भन्नुहुन्छ र काङ्ग्रेस पनि त्यही त हो नि। पोलिसी नीति र विधिमा केही झिल्के कुराहरू र केही सामान्य कुरा यति चटके कुरालाई छोडेर नीति र विधिमा त उनीहरूमा त्यत्रो ठुलो फरक के छ र? यही शिक्षा नीति कम्युनिस्टको पनि हो, यही शिक्षा नीति काङ्ग्रेसको पनि हो। यही स्वास्थ्य नीति कम्युनिस्टको पनि हो, यही स्वास्थ्य नीति काङ्ग्रेसको पनि हो। यही भूमि नीति काङ्ग्रेसको पनि हो, यही भूमि नीति कम्युनिस्टको पनि हो। यही कृषि नीति काङ्ग्रेसको पनि हो, यही कृषि नीति कम्युनिस्टको पनि हो। अनि यिनीहरूलाई किन भिन्न भिन्न बास्केटमा राख्नुहुन्छ तपाईँ? यही संविधान यी दुइटै भएर लिएर आएका हुन्, अनि सबै त यिनीहरूको कमन छ नि। शासकीय विकल्प मात्रै हुने एकअर्काका यिनीहरू। अन्त्यमा पनि हामी आइसकेका छौँ, डक्टर केसीलाई यहाँको सुझाव के छ? डक्टर केसी त अब अहिले बडो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, उहाँलाई त म के सुझाव दिउँ? अब राज्यलाई नै अनुरोध गर्ने हो, यो हदसम्मको संवेदनहीनता राज्यले त्यागेर डक्टर केसीलाई तुरुन्त उहाँको जीवनलाई बचाउने पहिलो यत्न गरोस्। र त्यस पछाडि एउटा प्रतिबद्धता त समाजवादी भनिएका कम्युनिस्ट भनिएका मानिसहरूले दिनैपर्छ। यो अहिले चाहिँ जुन विलोम गतिमा उहाँहरू जानुभएको छ, चाहिँ के अरे जनकपुर चुरोड कारखाना चलाउनतिर चाहिँ लाग्नुभयो, त्यो त लिजमा एउटा प्राइभेट सेक्टरलाई दिएको भए चलाइहाल्थ्यो नि त, त्यो ठुलो कुरो होइन। आजको ठुलो कुरो भनेको नेपालका ठुल्ठुला मेडिकल कलेज र शिक्षालयहरूको राष्ट्रियकरण गर्न ठुलो कुरो हो, त्यहाँ लगाउने पुँजी बरु शिक्षालयहरूको राष्ट्रियकरणतिर लगाओस्। सरकारकै भएर पनि शिक्षालयहरू चाहिँ मतलब पैसातिर पढ्नका लागि उपलब्ध गराउन सकिन्छ। भारतमा आइआइटी छन्, एनआइटी छन्, एनआइटी आइआइटीमा डासा प्रोग्राम अनुसार बाहिरका विद्यार्थीहरू ल्याएर डलरमा फिस तिरेर लाखौँ रुपियाँ सरकारी इन्स्टिट्युसनहरूले पनि करोडौँ रुपियाँ कमाइरहेका छन्। त यति मान्छेहरूको वर्गीकरण गरेर एकेडेमिक एक्सिलेन्स त पहिलो शर्त भयो, त्यस पछाडि आर्थिक रूपले पनि चाहिँ पैसा तिर्न सक्ने मान्छेहरूलाई पढ्ने वातावरण सरकारले नै बनाउँदा पनि फरक पर्दैन के र गर्न। फेरि यसका लागि असल उदाहरण पनि छन् नि, अहिले पनि तपाईँले जति चाहिँ मेडिकल र इन्जिनियरिङ शिक्षाको चाहिँ व्यापारीकरण गरे पनि अब्बल प्रडक्ट भने त अहिले पनि त पुल्चोक इन्जिनियरिङ कलेजकै छ, महाराजगञ्जको अस्पतालकै छ नि, कलेजकै छ नि। अनि सरकारकोले लिने बित्तिकै त्यसको चाहिँ क्वालिटी डेटोरिएट हुन्छ भन्ने छैन नि। तपाईँ अहिले के कुनै प्राइभेट मेडिकल कलेजको क्वालिटी र महाराजगञ्जको क्वालिटी तुलनीय छ? अहिले चाहिँ कुनै प्राइभेट इन्जिनियरिङ कलेजको केटाहरूले प्रतिस्पर्धा गर्न सक्न त्यति सजिलो छ पुल्चोकको प्रडक्टसित? धरानको फुड टेक्नोलोजीको प्रडक्ट दोयम छ? सरकारबाट नहुने होइन नि त। तर त विल पावरसहित लाग्नु पर्यो, बजेट नआउने पनि होइन, बजेट पनि हुन्छ त अनावश्यक खर्च गर्नुभन्दा, उद्योग र व्यापारमा सरकारले खर्च गर्नुभन्दा त्यता खर्च गर न। अरू त के त इन्फ्रास्ट्रक्चरमा प्राइभेट सेक्टरमा जल विद्युत पनि हामीहरू गर्छौँ भनेर प्राइभेट सेक्टर आएकै छ, सडकमा पनि प्रोफिटेबल सडकहरू टोल रोड बनाउँछु भनेर प्राइभेट सेक्टर आएकै छ, यातायात प्राइभेट सेक्टरले चलाएकै छ, तिमीले दिन्छौ भने रेल पनि बनाउँछु भनेर प्राइभेट सेक्टर र कर्पोरेट सेक्टर आएकै छ, ब्याङ्क चलाएकै छ। अरू सब निजी क्षेत्रलाई छोडिदिनुहोस्। भारतमा पनि जस्तै उदाहरणको लागि लिउँ, रेलवे भारत इन्डियन रेलवे चाहिँ प्रफिटमा गएर उहाँहरूले त्यहाँनिर पनि राम्रो गरिरहनु भएको छ, मेट्रो ट्रेन पनि इन्डियाको राम्रो छ, पब्लिक ट्रान्सपोर्टेसन पनि सरकारको हुने गरेको छ, अनि पश्चिमा मुलुकहरूले पनि आफ्नो सेवाग्राहीहरूलाई चाहिँ दे आर कस्टमर भनेर ट्रिट गर्ने गरेको छ। उदाहरणको लागि नेपालमा युएस एम्बेसीको भिसा सेक्सनमा चाहिँ त्यो एकदमै धेरै सर्भिस राम्रो छ, उहाँहरूको त्यो कस्टमर केयर पनि एकदमै राम्रो छ। सरले चाहिँ सरकारले चाहिँ लगानी गर्न पाउनु हुँदैन, लगानी गर्नु हुँदैन भनेर भन्ने गरिरहनु भएको छ। जाँड बोकाएर
बिडी चाहिँ बेच्न सरकारले हुँदैन भनेर भनिरहनु भएको छ. अलिकति यो कन्ट्रोभर्सियल भएन र कन्ट्रोभर्सियल सरकारले राहत दिँदा कन्ट्रोभर्सियल होइन होइन कन्ट्रोभर्सियल भएन. किनभने तपाईँ शिवम सिमेन्टबाट कर लिने त्यही करको उपयोग गरेर हेटौँडा सिमेन्ट प्रयोग चलाउने हुँदैन. त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ, इमोरल पनि हुन्छ. सरकार चाहिँ प्रतिस्पर्धी हो कि संरक्षक हो सबैको? मैसँग कर लिने, मैसित प्रतिस्पर्धा गर्ने सरकारले त्यो मिल्दैन. त्यस कारण यो कन्ट्रोभर्सियल छैन. पश्चिमाहरूले पनि यसरी चाहिँ मतलब पहिलेको जमानामा उद्योगहरू चलाएका थिए. त्यो एकचोटि चाहिँ मतलब 30 दशक पछाडि सरकार नै उद्योगमा पनि सक्रिय हुने भनेर ठुल्ठुला कम्पनीहरू चाहिँ राष्ट्रियकरणै गरेका थियो. जस्तो कार्नेजीको कम्पनीको चाहिँ रेलवे ट्र्याकहरू नै अधिग्रहण गरेका थियो, सिपिङ कम्पनी अधिग्रहण गरेका थियो युएसएमा पनि, इन्डियामा पनि ब्याङ्कहरू अधिग्रहण भयो, इन्डियन एयरलाइन्स अधिग्रहण गर्यो होइन सरकारले. त्यस्ता धेरै अधिग्रहण गरे सरकारले त्यो अध्यायमा. तर अहिले चाहिँ के भने निजी पुँजीले नै उत्पादन दिन सक्ने रहेछ र प्रॉफिट मेकिङ क्षेत्रलाई चाहिँ निजी क्षेत्रलाई अगाडि दिने. इभन कस्तो भने अब तेलमा पनि निजी क्षेत्र आइरहेको छ, यस्ता खनिजजन्यमा पनि दिने. तर सरकारले चाहिँ सामाजिक क्षेत्र चाहिँ कम्प्लिटली सरकारले आफ्नो पकडमा लिनुपर्छ र सेवा क्षेत्र चाहिँ सरकारले दिने भन्ने यो नयाँ यो चाहिँ मतलब 21 शताब्दीको खास गरिकन कन्सेप्ट हो. यो कन्सेप्ट अगाडि अनुसार अगाडि जानुपर्ने हो. अब हामीहरू गएनौँ, ओके, दुर्भाग्यको कुरा हो. अन्त्यमा सरले भन्न छुटेको क्वेसन कुराहरू केही छ भने बताइदिनुहोस्. अनि यति लामो विषयमा एकैचोटि सबै कुरा त अब भन्न सकिँदैन होइन. कतिपय कुरा चाहिँ मेरा पहिलेका ब्लगहरूका पनि दोहोरियो होला. तर अहिले चाहिँ डाक्टर केसी अनसनमा बस्नुभएको र सरकार र डाक्टर केसीको बिचमा जुन प्रकारको द्वन्द्व स्थापित भएको छ र सडकमा जुन किसिमको चाहिँ डाक्टर केसीलाई उपयोग गर्ने एकथरी दुराशयुक्त जमात, सरकारको बचाव गर्ने अर्का थरी सरकारका बाँदर भक्त, यी सबैले वातावरण बिग्रिएको अवस्थामा प्रधानमन्त्रीजीले खास गरिकन पहल गरेर डाक्टर केसीको जीवन चाहिँ रक्षा गर्नुपर्छ. अहिलेको पहिलो शर्त त्यो हो, म त्यति नै भन्छु. त्यसैको सन्दर्भमा अब शिक्षा र स्वास्थ्यहरू पनि निक्लियो. समय दिनुभयो सरलाई, धेरै धन्यवाद. अब नियमित स्तम्भमा फेरि पनि रेकर्ड गर्नका लागि अलिक चाँडो तपाईँहरूले डाक्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद.